बहुत मधुर लाग्छ क्या वो गुंगा नगराउँछ त्यो गुंगा कालो खैरो होला के हाल्दौ या त नभए हाल्दिन्छ त हुन्थ्यो मैतिर घुगार त मै दहीतिर खाइदो अनि माछाले कोही हाल्दिउँ न नभए दिउँसो हाल्नु अनि थाहा पाउँदै अहिले खायो दिउँसो अन्य केही हाल्नु मजा नै रह्यो एक्लै मुइन छोडिन अहिले हालिदिउँला पनि 2 करोडवटा पैसा त तेरा हाल हुँदैन लाउ भनेर हार काटी हुन्छ अनि हात पिठो भए पनि त्यही मलाई आएन माथि आएन गरेर गिलो गरेर त अहिले मारेछ मैदै हाल्दै खाना गरेर के पात भारी होला आगो दाउरा पहिला पिरो अलि मैदै हाल्दै गयो भन्छ Seven, 4, 5, 6, 5, 8, 2, 9, 8.
आरामै बरु उतातिर मुवाको हालखबर के छ किन ए मुवा नजिकै भएर कहिले कुरा गर्नु हुँदैन क्या कता गई अहिले होइन मैले कता गएन त यही त छ यो अहिले के गर्छ 10 बजे त कहाँ छ त यहाँ 10 यो यस्तो छ 25 मा लाग्दैन हड्डी लेख्या होला 25 कपी लिनु पर्यो आदि निरा यार कपी निरा अन्ति के हो जाए पापा को रोड कस्तो हाले देऊ त अब त्यो जागेले पछि कस्तो मान्छे थोडी मान्छे त्यो पान्न फाला न त्यो पान्न फाले ai फाले पनि ज्ञान छ इ कसले आछ कुन मैले हो अरुको त अहिले हो बाहिर गएर त्यो भित्र जाउँ भनेर भित्र कोही नभए म ल्याउन दिएको अहिले अनि त्यो कोटो छ हाम्रो हरेको टो त लैਗਿਆ त्यो बाहिर अम्मा हो अरू कोट छ के दामरा परि गयो लैदैन दाइ अहिले त बरु टोला पैसामा त म बसाल्न गर्नु खाली पागल मान्छे त आउँछ भन्दा खाली यो कस्ती पागल यो जाउने जान्ने छ यो बोला जस्तो रहेछ यो भन्दा पागललाई भन्दा जहिले पनि लुगा पनि भयो लुगा पनि बदलिया एकसँगै गुरु हक्का गर्दै खाँदैछ गर्दैछ के ल भन्छ एक थाल्यो मामा हालिदिन्छु म मया त ल त बाबु पिथे थालामा घिउ के आउँदो है के उठ्दै नबजाइ खा अनि भयो भाइ दही खानु परेन एक रोटा त अल्ले खाली अल्ले आउँछ र अल्ले खा गर्न लाग्छ के लाग्नु ल रोटी खाऊ भ आहाय रुचा अब अलि भिरारो अलि सेक्टा जस्तो गरेर अनि अनि कति खाली गएछ पानी त वही के पनि दिनु रोटी पाल्ने यो जग्गा चाहिँ बहुत गरी भएको